हेर बुढी, तिमीलाई छोडेर जान मनै छैन। गरिबको जिन्दगी साउको ऋण तिर्नको लागि पनि विदेश त जानै पर्यो। फेरि बुढी, म सधैँको लागि जान लागेको त होइन नि। 2 वर्षपछि म फर्कि आइहाल्छु। मलाई विश्वास छ तिमीले मलाई छोडेर जाने छैनौ। म विदेश गएर पैसा कमाएर ल्याउने छु, अनि दुवैजना मिलेर कुनै व्यापार व्यवसाय गरौँला। म जान्छु है त। बुढी नरौ न, म सधैँको लागि तिमीलाई छोडेर कहाँ जान लागेको हो र? 2 वर्ष त हो नि, म फर्केर आइहाल्छु। राम्रोसँग बस्नु है त। बगाउँदै आँसु पोछ्दै हातले गाडी सोधी बस्नुहोस् न, म पनि उतै जाने हो। म पर्दैन, म आफै हिँडेर जान्छु। बस्नुहोस् न, केही फरक पर्दैन। के म हेर्दा गुन्डा जस्तो देखिन्छु र? बस्नुहोस् न। यहाँ हजुर पनि कति कर गरेर बस्नु चाहिँ बस्छु, लोटाउने होइन नि। रोक्नुहोस् न एकैछिन, हजुरको नम्बर दिनुहोस् न, कहिलेकाहीँ कल गरौँला। भयो दिनुमा नम्बर त प्लिज दिनुहोस् न के, अब फेरि भेट पनि नहोला, कहिलेकाहीँ कल गरौँला नि। हजुर पनि कस्तो जिद्दी मान्छे के, ल टिप्नु। ल भन्नुहोस्। 98। ल मलाई ढिला भयो, म जान्छु है। ओके बाई। हेलो, को बोल्नु भएको? म के अस्ति भेटेको मान्छे। ए हो र? हो त, ठिकै छ। अनि तिमीलाई कस्तो छ नि? हजुर म सन्चै छु। सुन न, तिमीहरूमा आज घुम्न जाऊ न। जाँदैन, म त घरमा धेरै काम छ। त्यसो भए मलाई तिम्रो फेसबुक आइडी देऊ न। फेसबुक आइडी? फेसबुक आइडी किन चाहियो र? प्लिज देऊ न। मेरो फेसबुक आइडी सारिका केसी हो। ओके थ्याङ्क यू सो मच। अनि अर्को पटक घुम्न जाने ल? ल ल ओके बाई। हेलो सारिका, छिटो आऊ ल। कति ढिला गरेको?
लाउ बस सारिका म तिमीलाई मन पराउँछु म तिमीलाई माया गर्छु यार रमेश हजुरले मेरो कुरा किन बुझ्नुहुन्न म मेरो बुढालाई धोका दिन सक्दिनँ सारिका तिम्रो बारेमा सबै कुरा थाहा छ मलाई तर तिमी मेरो मुटुमै बसेकी छौ कसरी बिर्सिन सक्छु म तिमीलाई मलाई यस्तो अप्ठ्यारोमा नपार्नुस् सारिका तिमी पनि मलाई बुझ्ने प्रयास गर न मलाई तिमी चाहिन्छ प्लिज रमेश मलाई यस्तो नभन्नु न प्लिज सारिका आई रियल्ली लभ यु प्लिज रमेश मेरो घरमा धेरै काम छ पछि भेटौँला है जाउँ ओके म फोन गर्छु उठाउनु नि फेरि होइन मैले के गर्दैछु यता रमेशलाई पनि भुल्न सकिरहेको छैन उता मेरो बुढो मेरै लागि दुःख गर्न विदेश जानुभएको छ सरिका म काठमाडौँ आइपुगे हो र कहिले आउनुभयो मलाई त खबर नै गर्नु भएन कम्पनी टुटेर छिटै आउनु पर्यो तिमीलाई भन्न पाइएन भोलि साँझसम्म घर पुग्छु होला कम्पनी टुटेर हो ए ल ल राम्रोसँग आउनु बाई हेलो रमेश मेरो बुढो त काठमाडौँ आइसक्नु भएछ हजुर कहाँ हुनुहुन्छ हजुर हजुर कम्पनी टुटेर अरे आएँ म हजुरलाई भेट्न चाहन्छु ल ल छिटो आउनुहोस् है उही पुरानो ठाउँमा म त्यही आउँछु रमेश हजुर कतिखेर आएको म त अघि नै आएको बसौँ न सुन्नुहोस् न मेरो बुढो विदेशदेखि आइसक्नु भएछ हाम्रो भेट अन्तिम त होला नि त्यही भएर भेट्न आएको प्लिज सारिका यस्तो नभन न तिमी म तिमी बिना बाँच्न सक्दिनँ मलाई तिमी चाहिन्छ सारिका भन न मलाई माया गर्दैनौ र तिमी म पनि त हजुरलाई माया गर्छु नि तर मैले बुढोलाई धोका दिएँ भने मलाई पनि त पाप लाग्छ नि सारिका तिमी पनि मलाई माया गर्छौ भने तिमीहरूमा भागेर बिहे गरौँ तिमीलाई म सुख त दिन नसुकुला तर खुसीको कमी हुन दिने छैन मलाई यस्तो लाग्छ तिमीलाई पाएपछि मैले संसार जितेको महसुस गर्नेछु आई रियल्ली लभ यु सारिका प्लिज मलाई बुझ्ने प्रयास गर रमेश आई लभ यु टु ल बिहे गर म अब जे परे पर्ला रमेश हजुरले पछि मलाई धोका त दिनु न होला नि आई प्रमिस यु सारिका म तिमीलाई जिन्दगीभरि यसरी नै साथ दिइरहनेछु ल बिहे गर म अब जे परे पर्ला ओ लखन दाई नमस्ते नमस्ते भाइ विदेशबाट भर्खर आउँदैछु यसो साँझ फुर्सद मिलाएर मेरो घरतिर आउनु नि अहिले म गएँ है हजुर उतै कुराकानी गरौँ होला है ल फोन पनि स्विच अफ छ कहाँ गएछ यो मान्छे सरिका घरमा ताल पनि लाछ कहाँ गएछ यो मान्छे ओ भाइ घरमा कोही रहेनछ तिम्रो भाउजूलाई देख्थ्यौ कि भाइ बाटोमा भन्न सकिनँ भाउजू त अर्कै केटासँग बिहे गरेर गइसक्नु भयो नै भाइ त्यस्तो हुनै सक्दैन मेरो बुढीले मलाई छोडेर जानै सक्दैन नै दाई यो कुरा साँचो हो ठुक्कै यो गरिबको जिन्दगी कस्तो धन कमाउला खुसीमा राखौँला भनेर विदेशमा पसिना बगाइयो आज मेरै श्रीमतीले छोडेर गयो सरिगाले मलाई छोडेर जाने छ
गरिगा तिमीले किन धोका दियौ मलाई म बाँच्नुको अर्थ के भयो